खाना दिने बाहिर छोड्दिने बेलुका त भित्र राख्छन् नि बेलुका बिहान छोड्दिने धेरैलाई टोकिसक्यो कि के गर्नु त तपाईँलाई कहाँ लग्दिउँ भन्नु सुई त लगाइदिनु पर्छ तपाईँको आफन्त कोही छैन बोलाउनु न कुकुर त यो बेला चाहिँ कुकुर होला यो कोही पालेको मान्छे भए त अब हुन्छ होइन फोन नम्बर होला नि वरिपरि कोही हुन्छ नि आफन्तहरू उहाँलाई खबर गर्नु नि त तिन जानकारलाई भए पनि यसो खबर गर्नु पऱ्यो नि त तर सोही चाहिँ हान्नु पर्छ मलाई टोको टोको भन्छु कोही पनि त कुकुर कुर्दिँदैन फेरि यहीँ लट पटेर टोक्यो तिन ठाउँ तिनपल्ट टोकेछ कि एकचोटि तल एकचोटि माथि टोक्यो उतापट्टि तिन ठाउँमा टोक्यो उसको रिस नम्बर अन्जेल टोकेछ नि सफा गर्नुभयो भने घाउ गर्दैन के अरू किटाणुहरूले यसमा इन्फेक्सन गराउनु पाउँदैन झिङ्गाहरू बस्छ अनि के गर्नु त्यसलाई यो त अब 100 पुलिसलाई फोन गरेर छानबिन गर्न लाउने हो नि त्यो राम्रो कुरो भनेर बोलाइदिनु त 100 गरेर बोलाइसक्नु भएको छ बोलाइसक्नु भएको छ मैले गरेको हो के भन्छ लोकेसन सोधेर ल म गरिदिन्छु यहीँ चोकमै छ नि लेज गएर लिएर न त यहीँ चोकनिर हो यहीँ चोकमै छ नि जाउँ न कस्तो कुकुर छ भ्यापक पार्क ठाउँ तिन ठाउँ छ ठाउँ चौध त बेवारिसी नै हो कुकुर होइन पालेको होइन Thank you.
हस्पिटल जानु न इन्जेक्सन लाछिन होला पहिले कुकुर पुलिस आउँछ हैन अनि हेरेर दिदीले 200 दिन भएको छ सबैजनाले उठाएर दिएको छ ल हजुरलाई अब यो फेरि कुकुर फेरि छैन होला है समस्या भयो देखाइहाल्नु पऱ्यो हस्पिटल कस्तो नराम्रो छ।